शनिबारको दिन हामीहरु के गर्दैछौं? यो गेमको नाम के हो? ल अब गेम सुरु हुन्छ है। सबै बेलुन के रे फुकेर सबैको रेडी भइसकेको छ। अब ल खुट्टामा बानेर अब गेम सुरु हुन्छ। ल आफ्नो खुट्टामा सबैले बान है। ल मेरो हातै मार्दिनु होला। वो साइडमा बेलुन बान्नु है। गेम देखाउनु। गेममा बान्दिन्छ। कसरी बान्छ? ल ल ल यता खुट्टामा बान्न लाग्दो हुन्छ नि जिबाट। मम्मी कसले बान्दिनु त? मेरो कोले बान्दैन यार। बेलुन बान्न लाग्यो। बान्दैन। रोक है। हेलो गाइस मेरो चाहिँ भइसकेको छ। गाइस बान्दिनु छोड्नु एन्टर बान्नु। त्यति माथि हैन। बान्दैन। त्यति माथि पनि हैन। तल जसको ठुलो छ त्यसको हल्का माथि बान्नु। तेरो पनि खुइ गाइस मेरो दुईटाको चाहिँ भइसकेको छ। मेरो पनि अनि अब सबैको भएपछि स्टार्ट हुन्छ। अनि तिम्रो रुल गर्नु। के रे एन्जल? यति मात्र छ भने पनि मैदानमा आउट हुनेवाला छ। सो फाइनल यो रुल चाहिँ हो अन्डा क्यारेटको कसरी रुल छ यसको। के रे यो चिन्ह छ नि यो रेखा। यो रेखा भन्दा जो बाहिरको उ आउट हुन्छ र यो के रे एउटाले अर्कोको बेलुन खिचेर फुटाउने हो। जसको फुट्दैन नि जसले यो बेलुन बचाउन सक्छ नि लास्टमा उही विनरलाई प्राइज पनि छ है। दुईटैको फुटेको नि के हुन्छ? 10 लास्टमा दुईटैको फुट्दैन। यो आफ्नो आफ्नो उ बचाउने है गोबरा। ल यिनीहरुको एउटा सबै फोटा। ल अब हाम्रो तिमी बाहिर जाऊ। मिचिका म बाहिर जाऊ त अन्त। एकैछिन तिम्रो बाहिरबाट हेर। सिमनलाई म त्यसो मात्रै ल्याइहाल्छु। सिमनीको पछि किन लाग्छ तिमीहरू? अब भयो सुरु भयो। अब हाम्रो गेम सुरु भइसकेको छ। अब यो बेलुन जसको बच्चा उही विनर हुन्छ। ल हामीहरू बाहिर जाऊँ। ल हिँड ल 1 2 3 भन्छ है पहिला। स्टार्ट आएन। 1 2 3 गो। ल तिमी 4 जना खेल्दै हेर। तिमी 4 जना खेल्दै हेर। एकैछिन रोक्नु त कति छैन यस्तो खुट्टा उखाल्ने हैन के दखु बाकी छ फुटाइ नै उठादिराख्नु। खुट्टा उखाल्ने हैन। अब हैन तिमी पहिला आउट भइगयो। अर्को भन्दै न त। त्यति मात्र खुट्टा हैन। यो भाइ बाबु पाउँदैनस् त पाउँदैन। ल फोन त ओ शिवमै त्यो पाइदैन जीवन पाइदैन।
पाइदैन नदकलेर होइन यहाँ मानिन्न युवराजलाई त्यसले त्यति गरिरहेको मानिन्न बिचरा युवराज बस्छ जान्छ क्या अन्त बिचरा सेकेन्डमा लाग्यो आउँछ 10 रुपियाँ लाउनु विनरलाई अबको विनर पैसा गयो गोजी जितेर त्यो पनि लाग्छ ल अब